से डोर डाले काला। भिडियोमा तपाईले देखिसक्नु भएको छ यस्तो खालको टिकटक बनाउनको लागि हामीलाई सिम्पली दुईवटा एप्लिकेसनको आवश्यकता पर्दछ, क्याप्सकट र पिक्सआर्ट। यो दुईवटा एप्लिकेसनलाई तपाईहरुले सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र तपाईहरुले सर्वप्रथम पिक्सआर्टलाई ओपन गर्नुपर्ने हुन्छ। पिक्सआर्ट ओपन भइसकेपछि तपाईहरुले यहाँ प्लसको आइकनलाई दबाउनु होला र यहाँ गएर एउटा फोटोलाई तपाईहरुले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले तल स्लाइड बारमा गएर स्टिकरको अप्सन देख्न सक्नुहुनेछ। यहाँ गएर स्टिकरलाई ओके गरिदिनु होला। सिम्पली स्टिकरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ आएर एउटा ब्याकग्राउन्डलाई सर्च गर्नुपर्ने हुन्छ। माथि गएर तपाईले फरेस्ट भनेर सर्च गर्नु होला। FREST फरेस्ट ब्याकग्राउन्ड भनेर यहाँ गएर सर्च गर्नु होला र सिम्पली ब्याकग्राउन्ड आइसकेको छ। तपाईहरुले यहाँ मध्ये एउटा ब्याकग्राउन्ड चोइस गर्नुपर्ने हुन्छ। म चाहिँ यो वाला एउटा ब्याकग्राउन्डलाई यहाँ चोइस गर्दछु। यहाँ तपाईहरुले यसलाई ड्र्याग गरेर फोटो साइज अनुसार मिलाएर यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। मजासँग अलिकति टाइम लिएर मिलाउनु होला। जति राम्रोसँग मिलाउनु भयो तपाईको भिडियो चाहिँ उति नै राम्रो बन्ने छ। सिम्पली मैले यहाँ अहिले माउसको युज गरेको छु ताकि तपाईहरुलाई बुझाउन सजिलो होस् भन्नको लागि मैले माउसको युज गरेको छु। तपाईहरुले फिंगरले पनि गर्न सक्नुहुन्छ। ओकेको छ। अब हामीले चाहिँ यहाँ माथि गएर इरेजरलाई ओके गर्नुपर्ने हुन्छ। इरेजरलाई ट्याग गरेर तपाईहरुले यहाँ ब्याकग्राउन्डलाई एकचोटी क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईले सिम्पली देख्न सक्नुहुनेछ फोटोको पछाडी चाहिँ ब्याकग्राउन्ड गइसकेको छ। यति भइसकेपछि तपाईले राइट बटनमा ओके गरिदिनु होला। दुईचोटी ओके गर्नुस्। ओके भइसकेको छ। यहाँ गएर अब तपाईहरुले फेरि सिम्पली स्टिकरमा जानुहोस्। यहाँ आइसकेपछि तपाईहरुले माथि सर्च बारमा गएर पिजनहरु सर्च पनि गर्न सक्नुहुन्छ। म कुनै पनि पिजन सर्च गर्दिन। म यहाँ आएर एउटा बटरफ्लाई सिलेक्ट गर्छु र फोटोको दाहिना कर्नरमा लगेर यसलाई राख्दिने छु। यसलाई पनि ओके गर्दियौ। सिम्पली तपाईहरु फेरि स्टिकरमा जानुहोस्। माथि सर्च बारमा गएर तपाईहरुले गाउन भनेर एउटा गाउन ड्रेस सर्च गर्नुहोस्। सिम्पली यसलाई गाउन ड्रेसलाई सिलेक्ट गरेर सर्च गर्दिनुस्। यहाँ सर्च गरिसकेपछि थुप्रै गाउनहरु आउँछ। तपाईहरुले एउटा सिम्पली एउटा गाउनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा रेड वाला मन पर्यो। म अहिले रेड वाला गाउनलाई सिलेक्ट गर्छु। गाउन सिलेक्ट गरिसकेपछि तपाईहरुले बडी पार्टमा मिल्ने गरी गाउनलाई मिलाउनु होला। जति राम्रोसँग मिलाउनु भयो उति नै एट्र्याक्टिभ देख्ने छ। मैले अहिले यहाँ मिलाइसकेको छु। अब यहाँ नचाहिँदो जुन बडी पार्ट छ यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ। सर्वप्रथम त्यसको लागि तपाईहरु इरेजरमा जानुस्। इरेजरमा क्लिक गर्नुस्। यहाँ आएर तपाईहरुले इरेजरलाई यसलाई जुम गरेर मजाले फोटोलाई जुम गर्नु होला दुईटा औंलाले र इरेजरमा गएर ओके गर्नु होला। रिमुभलाई हैन इरेजरमा गएर क्लिक गर्नुस् र यहाँ गएर नचाहिने पार्टहरुलाई रिमुभ गर्दिनु होला। यसलाई राम्रोसँग तपाईहरुले रिमुभ गर्नु होला दुई साइडमा नि। तपाईहरुले आवश्यकता अनुसार इरेजरको साइजलाई घटाएर बढाएर जसरी हुन्छ तपाईले राम्रोसँग इरेज गर्नु होला। यदि इरेज गर्दाखेरि बडी इरेज भयो भने तपाईहरुले यहाँ आएर सिम्पली रिस्टोरलाई क्लिक गर्नुस् र फेरि बिस्तारै साइज मिलाएर तपाईहरुले रिमुभ भएका पार्ट्सहरुलाई फेरि ल्याउन सक्नुहुनेछ। यो तरिकाले तपाईहरुले टाइम दिदी मजाले गर्नुला। जति राम्रोसँग गर्नुभयो त्यति नै राम्रो हुनेछ साथीहरु। ओके यति भइसकेपछि अब हामीले ह्यान्डको भाग छ त्यसलाई चाहिँ हामीले फेरि रिस्टोर गर्नुपर्ने हुन्छ। सिम्पली त्यसको लागि इरेजरमा जानुहोस् र यहाँ गएर तपाईहरुले बिस्तारै मिलाइ इरेज गर्नु होला। यदि इरेज गर्दाखेरि कुनै पार्ट बडी रिमुभ भयो भने तपाईहरुले रिस्टोरमा गएर रिस्टोरलाई यहाँ क्लिक गरेर फेरि रिस्टोर गर्न सक्नुहुन्छ।
यो तरिकाले तपाईहरुले मिलाइ दुईटै ह्यान्ड्सलाई चाहिँ तपाईले इरेज गर्नु होला। पक्कै पनि भिडियो लामो हुनेछ साथीहरु, भिडियोलाई लामो भयो भनेर स्किप नगर्नु होला, फेरि तपाईहरुले बुझ्नुहुन्न अनि बुझ्नु भएन भने काम हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईहरुले बिल्कुल पनि एकदम भिडियोलाई स्किप नगर्नु होला, एकछिन टाइम दिनु होला, केही फरक पर्दैन, राम्रोसँग बनाइयो भने राम्रो हुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुले यो भिडियो लामो हुनेछ र तपाईहरुले यसलाई चाहिँ स्किप नगर्नु होला। अब लेफ्ट साइड भइसकेको छ साथीहरु, अब हामी राइट साइडमा आएका छौं। राइट साइडको ह्यान्डलाई पनि हामीले इरेज गर्ने छौं। बडी रिमुभ भयो भने तपाईहरुले यहाँ गएर स्टोर गरेर स्टोर बटनमा क्लिक गरेर तपाईले रिस्टोर गर्न सक्नुहुनेछ। यो तरिकाले राम्रोसँग तपाईहरुले मिलाउनु होला। ओके, त हाम्रो गाउन लगाएको फोटो अहिले तयार भइसकेको छ। अब हामीले यहाँ आएर यसलाई सिम्पली ओके गर्दियौं। दुईचोटी ओके गर्नु होला। ओके गरिसकेपछि अब हामी फेरि स्टिकरमा जाउँ। स्टिकरमा गएर हामीले क्राउन, एउटा क्राउनलाई चोइस गरौँ, सर्च गरौँ यहाँ क्राउन भनेर। CROWN क्राउन सर्च गर्नु होला। यहाँ थुप्रै क्राउनहरु पाइन्छ, तपाईलाई मन पर्ने एउटा क्राउन चोइस गर्नु होला। म यो क्राउनलाई चोइस गर्दछु। यसको साइज अनुसार मिलाएर फोटोलाई जुम गरेर हुन्छ कि कसरी हुन्छ मिलाएर तपाईले क्राउनलाई सजाइदिनु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ कति राम्रो, कति एट्र्याक्टिभ देखिन्छ। यति भइसकेपछि यसलाई पनि ओके गरिदिनुस्। ओके गरेर यहाँ आएर तपाईले टपको सेभ बटनमा, यो बटनमा गएर क्लिक गरेर यसलाई सेभ गरिदिनुस्। यो ग्यालरीमा गएर सेभ भइसकेको छ साथीहरु। सिम्पली ब्याक गरेर तपाईहरुले ग्यालरीमा हेर्न सक्नुहुनेछ। यहाँ गएर तपाईको ग्यालरीमा सेभ भइसकेको छ। साथीहरु, अबको मेन पार्ट भनेको भिडियो एडिटिङको रहेको छ। तपाईहरुले क्याप्सकटलाई ओपन गर्नुहोस्। क्याप्सकटलाई ओपन गरेर न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोस्। यहाँ गएर तपाईहरुले पहिल्यै ब्याकग्राउन्ड चेन्ज गरेको एउटा फोटोलाई, ब्याकग्राउन्ड चेन्ज नभएको फोटोलाई एड गर्नुहोस्। यसरी एड गरिसकेपछि तपाईहरुले यो भिडियोको ड्युरेसन चाहिँ 10 सेकेन्डसम्म लामो बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ गएर एडिट अप्सनमा एकचोटी ट्याग गरिदिनुस्। एडिट अप्सनमा ट्याग गरेर यहाँ आउनुस्। तपाईहरु दाहिना किनारामा आउनुस्, यसलाई ड्र्याग गरेर 10 सेकेन्डसम्मको यो भिडियोलाई ड्र्याग गरिदिनुस्। दस सेकेन्डसम्म ड्र्याग गर्नुस्। त्यसपछि भइसकेछ। यसपछि आएर यहाँ ब्याक जानुस्। ब्याक गएर यसलाई भिडियोलाई एकचोटी क्लिक गरेर ओके गरिदिनुस्। यति गरिसकेपछि यहाँ ओभरले भन्ने अप्सन देख्नु भएको छ, यसलाई एकचोटी ट्याग गर्नुस्। यहाँ गएर एड ओभरलेमा तपाईले ट्याग गर्नुस्। यहाँ गइसकेपछि पहिला तपाईले जुन चेन्ज गरेको ब्याकग्राउन्ड त्यसलाई, त्यो भिडियोलाई सिलेक्ट गर्नुस् र यहाँ गएर तपाईले एड गर्नुस्। एड गरिसकेपछि तपाईहरुले यसलाई दुईटा औंलाले जुमिङ गरेर मजाले बिस्तारै मिलाएर राख्नुस्। यहाँ फोटो डाउनलोड भएन, त्यसकारणले गर्दा मैले यसलाई चाहिँ स्क्रिनशट गरेको थिएँ। यसलाई फिट गर्नुस्। यसरी फिट भइसकेपछि तपाईहरुले यसलाई पनि ड्र्याग गरेर बराबर साइजमा मिलाउनुहोस्। 7, 8, 9, 10 ओके, पर्फेक्ट भएको छ। अब यहाँ गएर तपाईहरुले तल्लो वाला जुन अहिले फोटो राखेको थियो हामीले एड गरेको, त्यसलाई, त्यो वाला फोटोलाई क्लिक गरिदिनुस्। त्यसलाई क्लिक गरेर यहाँ गएर तपाईहरुले स्क्रल गरेर मार्क्स भन्ने अप्सन छ, मार्क्सलाई क्लिक गर्नुस्। यहाँ खुल्दछ। तपाईले स्प्लिटलाई ओके गर्नुस्। स्प्लिटलाई ओके गरिसकेपछि यस बटमलाई यहाँ तपाईले देखिसक्नु भएको छ, यो बटमलाई ट्याग गरेर माथि सार्दिनुस्। टपमा लगाएर यसलाई छोड्दिनुस्। यति गरिसकेपछि साथीहरु तपाईले यसलाई सिम्पली राइट बटमलाई, यहाँ राइट देख्नु भएको छ, यसलाई ओके गरिदिनुस्। यहाँ गरिसकेपछि तपाईहरुले एउटा अर्को काम के गर्नुस्, यहाँ आएर प्लसको आइकन देख्नु भएको छ माथि, यो प्लसको आइकन इन्टु जस्तो छ, यसलाई चाहिँ एकचोटी ट्याग गर्नुस्। ट्याग गरी सरर यसलाई चाहिँ सारेर
दाहिना साइडमा जानुहोस्, सबैभन्दा दाहिना, यस भिडियोको दाहिना साइडमा यहाँ गएर यसलाई छोडिदिनुहोस्। यो गरिसकेपछि फेरि तपाईँहरूले मार्क्स अप्सनलाई फेरि क्लिक गर्नुहोस् र स्प्लिटलाई ओके गर्नुहोस्। यहाँ गएर अब यसलाई तपाईँहरूले तल झारिदिनुहोस्, ट्याक्क समातेर साथीहरू मजाले तल राखिदिनुहोस्। अब यसलाई तपाईँहरूले राइट ओके गरिदिनुहोस्। यहाँ गएर तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ यो भिडियो कम्प्लिटली बनिसकेको छ साथीहरू। तपाईँले मजाले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले मेन काम साउन्ड एडिटिङको छ। यहाँ साउन्ड तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले कुनै पनि टिकटकको साउन्डलाई पनि लिन सक्नुहुनेछ। यदि तपाईँले टिकटकको साउन्डलाई लिनु पर्यो भने टिकटकको भिडियोलाई तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ आएर अब म तपाईँहरूको लागि के भन्छ तपाईँलाई म यहाँ साउन्ड एड गरेर देखाउँछु। यो माथिल्लो के गर्नुहोस् त, यसलाई आएर अब यहाँ गएर तपाईँले ब्याक जानुहोस् है, ब्याक गरिदिनुहोस्। टोटली ब्याक गइसकेपछि यस्तो खालको चाहिँ यो आएर यहाँ अप्सन आउँछ। यहाँ गएपछि तपाईँहरूले एड अडियो गएर यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि एक्सट्र्याक्ट भन्ने एउटा फोल्डर देख्न सक्नुहुन्छ। यसलाई गएर क्लिक गर्नुहोस्। यहाँ गएर तपाईँहरूले आफूले चाहेको एउटा साउन्डलाई चोइस गरेर इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरिदिनुहोस्। अब यहाँ आएर तपाईँले देख्न सक्नुहुन्छ यो कम्प्लिटली बनिसकेको छ साथीहरू। यदि तपाईँलाई यो म्युजिक चाहिन्छ भने म डिस्क्रिप्सनमा राखिदिने छु। तपाईँहरूले यसलाई चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। यहाँ गएर यो मेन नचाहिने वाटरमार्क छ क्याप्सकटको, तपाईँहरूले यसलाई सिम्पली सिलेक्ट गरेर डिलिट गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँ गएर तपाईँहरूले सेभको अप्सनमा गएर यहाँ सेभ गरिदिनु होला र एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि कम्प्लिटली तपाईँहरूको ग्यालरीमा यो भिडियो जाने छ र तपाईँहरूले यसलाई टिकटकमा लगाउन सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु र सेयर पनि गरिदिनु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ताकि आउँदा दिनहरूमा यस्तै खालको मैले भिडियो ल्याउँछु भने सर्वप्रथम तपाईँसम्म पुग्नलाई सहयोग मिलेछ। यसलाई यहाँ आइसकेपछि डन गरिदिनु होला र हाम्रो कम्प्लिटली भिडियो तयार भइसकेको छ।